नमस्ते, गुड मॉर्निंग। सबैमा स्वागत छ। आजको यो बिहानीमा आशा गर्दछु तपाईहरुको यो न्यू इयर इभेन्ट्स रमाइलोसँग मनाउनु भयो होला र यो महामारीको दौरमा पनि परमात्माले हामी सबैलाई संघर्ष गर्ने, धैर्य गर्ने, स्वस्थता र शान्तिको बाटोमा हिँड्नको लागि शक्ति प्रदान गर्नुहुनेछ भनी म प्रार्थना गर्दछु र आशा पनि गर्दछु, भरोसा गर्दछु कि उहाँले जीवन दिनुभएछ भने अवश्य हाम्रो रक्षा र पालना गर्नुहुनेछ। आजको अब यो बिहानीलाई सुरुवात गरौँ आफ्नो स्वास्थ्यको लागि, शान्तिको लागि, ब्लिसफुल जीवनको लागि, स्ट्रेस फ्री जीवनको लागि। आशा गर्दछु तपाईहरु आफ्नो पूरा क्षमता र आफ्नो योग्यताको उपयोग गर्नुहुनेछ। यति भन्दै म सुरु गर्न गइरहेछु। सदाझै ताडासनबाट स्टार्ट गरौँ। वन, टू, इनहेल गर्दै, एक्सहेल गर्दै, 3, एक्सहेल गर्दै, इनहेल, 4, 5, 3। साइड मसललाई स्ट्रेच गर्नको लागि तिर्यक ताडासन क्रसमा 1, 2, 3, 4, 5, 6। त्यस्तै यो मसल सहित 1, 2, 3, 4, 5, 6। त्यस्तै दुईटै हात तल 1, 2, बडीलाई पुरै हल्को छोडेर झुकाउनुस्, बेन्ड गर्नुस्। 5, 6। अब हामी हल्का शरीरलाई खोल्नको लागि हस्तोपादासन। इनहेल, एक्सहेल, इनहेल, एक्सहेल 20 टाइम्स कम्तीमा आफ्नो क्षमता अनुसार 10, 15, 20, 25। एक्सहेल, इनहेल, इनहेल, एक्सहेल, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16,
17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. Kati chakrasan, lumbar twist, waist like twist गराउने, दुईटी हाथ चेस्ट लेभल में, दुईटी गोडा को बीच में गैप, डिस्टेंस क्रिएट गर्नुस्, शरीर को अपर हाफ, कमर भन्दा माथि को भागलाई ट्विस्ट गराउनु है, फेरि अर्कोतिर 2, 3, 4, 5, 6, 7, फिर वर्चुअल चेयर पोस्टर, यो नी को र कमर को स्ट्रेंथ को लागि, it enhances your two, 3, जैसे अलिकता मेहनत गरौँ तो थाई मसल को लागि, एक्स्ट्रा फैट को लागि, रात में पूरे गोडा को लागि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. हल्का स्ट्रेचिंग, यसपछि मैले यो साइड को फैट घटाउनको लागि एउटा नयाँ इन्ट्रोड्युस गराउने छु। यसपछि सूर्य नमस्कार पछि बीचमा मैले इन्ट्रोड्युस गराउने छु 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. यसैमा हल्का ब्यालेन्सिङ र स्ट्रेच पनि भइहाल्छ। फेरि यसरी दुईटी गोडा फट्याउनुस्, अगाडिको एउटा गोडालाई सीधा पन्जा राख्नुस् यतापट्टि, त्यसपछि यसलाई 90 डिग्री पूरै कन्सन्ट्रेसन हाम्रो मिडल फिंगर को टिप में फेरि अर्कोतिर 2 कन्सन्ट्रेसन मिडल फिंगर को एकछिन होल्ड गर्नु होला। अब मैं यसपछि सूर्य नमस्कार गर्ने छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. 1, 2, 3, 4, 5, 6,
7, 8, 9, 10, 11, 12. 1, 2, 3, 4, 5, 6, mountain pose, 7, cobra posture, 8 again mountain pose, 9, horse pose, 10, Pastupalasana, 11, 12. 1, 2, 3, 4, 5, 6, 7, cobra, 8, mountain, 9, Asuprajalan, horse pose, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. कमर को ट्विस्टिंग, हल्का बीच में सांस पर्ने, अलिकता रिदमिक भइहाल्छ, ल्याम आइहाल्छ, अलि सांस टेक्छ, त्यो भएर जोइन्ट बीचमा जोइन्ट मुभमेन्ट हामी गरिहाल्छौँ। यसपछि फेरि हामी यो साइडको बेलीको फेट, साइड फ्याट घटाउने 2-3 वटा एक्सरसाइज गरौँला। 10-10 पटक दुईतिर 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Good up. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. तो पंजा को बल में 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. फिर एंगल को 1, 2, 3, 4, 5, 6, 8, 9, 10. अब साइड यसरी 1, एकछिन होल्ड, 2, एक होल्ड गरेर दबाएर राख्नुहोस्, जर्क नदिइकन, नत्र फेरि ट्विस्ट हुन्छ। 4, 5, फिङ्गरलाई आफ्नो नेललाई बचाएर 8-10 पटक एकातिर, 8-10 पटक अर्कोतिर, फेरि चेन्ज गरेर मैले एउटा नयाँ इन्ट्रोड्युस गराउन गइरहेको छु तपाईहरुको लागि। जस्तै कि यसलाई सबभन्दा राम्रो भित्ताको सपोर्ट लिएर गर्ने हुन्छ। भित्ताको सपोर्ट, जस्तै मेरो पछाडि यो भित्ता छ, यो भित्तामा आफ्नो ढाडलाई टाँसिने, पिठ्युलाई पुरै टाँसेर दुईटै गोडा को बीचमा दूरी राख्ने, हात दुईटै यसरी टाउको पछाडि यसरी लक गर्ने या त यसरी लक गर्ने, यसरी लक गरेर पिठ्युलाई पुरै भित्तामा टाँसेर हल्का यो गोडालाई अगाडि राखेर दुईटै। अब यसलाई 10, 15, 20 पटकसम्म गर्नुहुन्छ, धेरै राम्रो। र कम्तीमा 10 बाट सुरु गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। भित्ता नछुटोस्, भित्ताको
भित्तामा टाँसी राख्नुपर्छ आफ्नो लोगोले 1 2 3 4 5 6 7 8 9 10 यसलाई 15-20 पटक आफ्नो क्षमता अनुसार म 10-10 पटक देखाइरहेको छु। फेरि यसको सेकेन्ड भेरिएसन हातलाई यसरी समात्ने रिस्टमा एक अर्काको उसमा रिस्टमा यसरी यसरी रिस्टमा समात्ने एक अर्कालाई। अब यसरी झुक्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। याद रहो कि भित्ता को सपोर्ट न छूटो। फेरि अर्कोतिरबाट यसरी 1 2 3 4 5 6 7 8 9 10। फेरि यसलाई फर्स्टबाट दोहोऱ्याइदिन्छु, यसलाई रिपिट गरिदिन्छु दुईटी विधिलाई, कन्फ्युजन नहोस्। पहिले हात यसरी यसलाई 1 2 3 अहिले माथिको पार्ट ढुकिरहेको छैन, मात्रै गोडा उठिरहेको छ। 4 5 6 7 8 9 10। फेरि अर्कोतिरबाट याद रहो भित्ता नछुटो। 1 2 3 4 5 6 7 8 9 10। फेरि म रिपिट गरिरहेको छु सेकेन्ड पार्ट यसको यसरी 1 2 3 माथिबाट पनि झुकाउने 4 5 6 7 8 9 10। फेरि अर्कोतिर 1 2 3 4 5 6 7 8 9 10। इसको थर्ड स्टेप, थर्ड पोज जो हामीले खडा भएर पनि गरेका थियौँ, तर यसमा हामीले पुरै भित्ताको सपोर्ट लिएर पिठ्यू भित्तामा टाँसेको हुन्छ। 1 2 पुरै झुक्न दिनुस्, यसलाई पुरै स्ट्रेच हुन दिनुस्। 3 यसलाई पनि 4 5 6 7 8 9 10। यो मेनली साइड मसलको लागि, यो साइड फ्याटको लागि, यो फ्याटको लागि, यहाँ जुन यो अगाडिको फ्याटको लागि हुँदैन, यहाँको लागि। अब फेरि मैले यसपछि बेलीको पेटको लागि फ्याटको लागि गर्न गइरहेको छु। सबैलाई थाहा छ माउन्टेन पोज, पर्वतासन। यसमा हामीले 10 पटक यसलाई रिपिट गर्ने हो, जस्तै जिप्स गर्छन् एक्सरसाइजबाट जिमवालाहरूले। यसमा माउन्टेन पोज हाम्रो हिल टच गरेको हुन्छ म्याटलाई। माउन्टेन पोजबाट कोब्रा पोज भइहाल्छ। 1 2 10 times 3 4 5 mountain 6 mountain cobra 7 mountain cobra 8 mountain
कोबरा, 9 माउंटेन कोबरा, 10 माउंटेन कोबरा। यसमा तपाईँले हेर्न सक्नुहुन्छ पेटमा स्ट्रेच बढ्नुहुन्छ, यदि ठिक गर्नुहुन्छ भने पेटमा स्ट्रेच आउँछ। अब यस्तै शस्त्रकासनबाट 1 2 भुजङ्गासनमा शस्त्रकासन भुजङ्गासन, 3 शस्त्रकासन भुजंगासन, 4 शस्त्रकासन भुजंगासन, तो पूरा बेली को फेंटना है। 5 शस्त्रकासन भुजंगासन, शस्त्रकासन भुजंगासन, शस्त्रकासन भुजंगासन, 8 शस्त्रकासन भुजंगासन, शस्त्रकासन भुजंगासन, एक पटक भुजंगासन। अब एकछिन फेरि हामी हल्का जोइन्ट मुभमेन्ट गर्नेछु, तबसम्म हाम्रो श्वासको शिथिलता पनि लयबद्धता पनि फर्किहाल्छ। अलिकता श्वासमा को गति तेज भयो होला। मलाई लाग्छ कि तपाईहरुले यसबाट फाइदा उठाउनु हुनेछ। गोडाको औँलाबाट सुरु गर्ने 8-10 पटक, जस्तै हातको मुठी बनाउँछौ त्यस्तै खुट्टाको औँलाबाट मुठी बनाउने। फेरि इन्हेल गर्दै आफूतिर स्ट्रेच, एक्सहेल गर्दै बाहिरतिर। इन्हेल एक्सहेल, इन्हेल एक्सहेल, इन्हेल एक्सहेल, इन्हेल एक्सहेल, इन्हेल एक्सहेल, इन्हेल एक्सहेल। फेरि घुमाइदिने एङ्कलबाट 1 2 3 4 5 6 7। म कम पटक आज घुमाइरहेको छु, 10-10 पटक घुमाउनु होला। म जस्ट रिमाइन्डको लागि, त हल्का थकाइ पनि मरिहाल्छ त्यो भएर। फेरि 1 2 3 4 5 6 1 2 3 4 5 6। नाभि सन्तुलन 1 2 3 4 5। म आज 5-5 पटक मात्र गर्ने गइरहेछु। अर्को गराउनु छ प्राणायामलाई हल्का टाइम दिन्छु फेरि म आज, र अस्तिको विधिलाई पनि रिपिट गराउँछु। 4 5। बटरफ्लाई हल्का गरिहालौँ। 10 20 30 40 50 जति सक्नुहुन्छ। हाथ को पनि हल्का रिस्ट, 1 2 3 4 5 6 1 2 3 4 5 6। म आज अलिक पुराना विधिहरूलाई फास्ट गर्न गइरहेछु। 1 2 इन्हेल एक्सहेल, फेरि 1 2 3 4 5। उल्टो के 1 2 3 4 5। अब यहाँ समातेर 1 2 3 4 5 6। गर्दनलाई
1 2 3 4 5 6 1 2 3 4 5 6। जसको सर्वाइकल पेन छ, नेक पेन छ, उहाँहरू बाहेक अरू सबैले घुमाइदिनु होला 3 पटक। 1 2 3 1 2 3। आज फेरि म बीचमै प्राणायाम गर्छु, किनभने यो महामारीको बेलामा प्राणायामलाई अलिकता बढी महत्त्व दिउँ। हुन त सधैँ महत्त्व दिनुपर्छ, तर अहिले हाम्रो मूल यो भाइरसको एटेक लङ्समै रहन्छन्, किडनीमा। उनीहरूलाई बढीभन्दा बढी एक्सर्साइज र लाइफ इनर्जी दिउँ। त्यो भएर सुरु गर्नेछौँ भास्त्रिका प्राणायामबाट। एप्टिट्युड 100 टाइम्स लॉन्ग एंड डीप। Sorry. अब हामी कपालभाती गर्नेछौँ। नर्मल ट्रेडिसनल कपालभाती हामी सधैँ गरिरहन्छौँ। आज फेरि म अस्तिकै ट्रेन्डमा अराजक कपालभाती, या त फोर्सफुली, किनभने हामी ट्रेडिसनल वेमा एउटा ट्रेन्डमा गइदिएको हुन्छ। हाम्रो माइन्ड पनि एउटा ट्र्याप गरिहाल्छ, हिप्नोटाइज भइहाल्छ। विचार र हाम्रो जुन डिफर्मिटिज, मानसिक टक्सिन, मानसिक एन्जाइटी निस्कनु पर्ने त्यो निस्किँदैन। त्यो भएर सास त निस्किरहन्छ, तर सासका साथमा हाम्रो भाव वेग पनि निस्कनु पर्यो। त्यो भएर अलिकता मैले फेरि अस्तिको जस्तै चेन्ज गरेर थेरेपिटिकल कपालभाती मैले गर्न गइरहेछु। यसमा जोडले तपाईँले डायफ्रामबाट फाल्नुपर्छ, या जस्तै कि तर कार्डिक पेसेन्ट, हार्ट पेसेन्टहरूले ट्रेडिसनल वेमा गर्नु होला, बिस्तारै गर्नु होला, आफ्नो पुरानो प्रक्रियामा गर्नु होला। जवानहरूले, हेल्दीहरूले, मजबुत तपाईँ हुन्, तर जसको प्रब्लम आइसकेको छ उहाँहरूले अलिकता बचाएर। पूरै जोर लगाएर
पुरै लङ्सबाट फाल्नु, पुरै लङ्समा प्रहार होस्, सासको प्रहार लङ्समा होस्। आँखा बन्द होस्, नत्र आँखामा तनाव आउँछ, आँखा टायर्ड हुन्छ। गर्दन कम झुकोस्, टाउको कम फलियोस्, यहाँबाट डाइफ्रामबाट। याद रहोस्, हामी फाल्दा डाइफ्राम सिकुरिन्छ, खुम्चिन्छ, खुम्चिन्छ। जोर-जोरले फाल्दै गरौँ, जोर-जोरले फाल्दै गरौँ, ताकि अलिकता पनि कुनै कुनामा टक्सिन नबचोस्, कार्बन डाइअक्साइड नबचोस्, र हाम्रा सेल भाइब्रेट भइहालोस्, नबुर्जाले प्राणवान भइहालोस्। थाकिहाल्नुहुन्छ, एकछिन आँखा बन्द गरेर बस्ने, फेरि स्टार्ट। पुरै जोर लगाएर फाल्दै जानुहोस्, एकदम जोर लगाएर। 2 मिनट अझ पुरै प्राण लगाएर सासै भइहाल्नुहोस्। जस्तो कि नर्मल समयमा हामी वाकिङ गर्छौँ, रनिङ गर्छौँ, याद गर्नुहोस् त्यति बेला हाम्रो पुरै सामर्थ्य जागेको हुँदैन। तर कसैले लट्ठी लिएर लखेट्न थाल्यो भने हामी पुरै प्राण लगाउँछौँ। त्यसमा पनि कसैले बन्दुक लिएर तपाईँको पछाडि आइदियो भने झन् तपाईँको सुतेको ऊर्जा पनि जागिहाल्छ। त्यस्तै जस्तै कि यो 2 मिनट मात्रै हामीसँग समय छ, त्यसपछि प्रलय नै हुनेवाला छ। त्यस्तो पुरै प्राण लगाइदिनुहोस्। तर कार्डिक पेसेन्ट, हार्ट पेसेन्ट, उहाँहरूले एकदम बचाएर धेरै बिस्तारै। अंतिम 40-50 स्ट्रोक, अंतिम 40-50 स्ट्रोक। रुकिहाल्नुहोस्,
आधा मिनट रोकिहाल्नु आँखा बन्द गरेर। टाउको भारी भयो होला, सास अराजक भयो होला, आधा मिनट रोकिहाल्नु। आधा मिनट रोकिहाल्नु, आँखा बन्दै रहोस्। लामो लामो सास। आधा मिनट विश्राम, आँखा बन्द गरेर। बिस्तारै आफ्नो भाव वेगलाई निस्कन दिनुहोस्। अस्ति जस्तै 1 मिनटको लागि, यो 2 मिनट 3 मिनटको लागि, 2 देखि 3 मिनटको लागि बाथरूममा बन्द छौँ हामी, एकदम जानवर जस्तै भइहालेछौँ। हाम्रो भित्रको पशुता जागेछन् यो भाव गरेर। हरेकको भित्र पशुता छ, उसलाई नगर्ने टुल्स चाहिन्छ। हामी भित्र हरेक जानवरका गुणहरू छन्। मनुष्य मात्रै हामी शरीरको रूपमा छौँ, तर हाम्रो मनुष्यतातिर जाने साधना चाहिन्छ। महान विचारक भनौँ, सन्त भनौँ, जरथुस्त्रले भनेका थिए, यो शरीर लिएर मात्रै हुँदैन, आत्मा जन्माउनु पर्छ, सुकरातले भनेछन्। र मनुष्यको तनाव, जरथुस्त्रले भनेछन् कि मनुष्यको तनावका कारण एउटै छन् कि सबै जीव जन्तु संघर्षरत छन् श्रेष्ठ हुनको लागि। तर मनुष्य सेटिस्फाइड भइसकेछ कि म परमात्माका सर्वश्रेष्ठ रचना हुँ, म मनुष्य हुँ। परमात्माका सर्वश्रेष्ठ रचना त हुन् मनुष्य, तर परमात्माले हामीलाई मानवबाट महामानव बनाउनको लागि मानवमा जन्म दिनुभएछ। जबसम्म मान्छे महामानव हुँदैन तबसम्म उसको तनाव विसर्जन हुँदैन, तबसम्म उसको दुख जाँदैन, तबसम्म उसको पीडा जाँदैन। तर मान्छे सेटिस्फाइड भइसकेछन्, हामी परमात्माका सर्वश्रेष्ठ हो। दुखका कारण उसका उही छ, किनभने उसको भित्र सारा पशुहरू छन्। भाव वेगलाई निस्कन दिनुहोस्। एकदम आफ्नो अनुहारको एक्सप्रेसन, हातको एक्सप्रेसन, पिट्नु छ कसैले हावामा पिट्नुहोस्। कसैले फाइन गर्दैन, कुनै पुलिस आउँदैन तपाईँलाई, र तपाईँ हल्को भइहाल्नुहुन्छ, तपाईँको स्ट्रेस हल्को भइहालिन्छ। एकदम अराजक, आफ्नो जानी जानी अराजक बन्नु, होचपोड। अरू बेला त रिसमा हामी भित्र जानवर सवार भइहाल्छन्, राक्षसी वृत्ति, रावणत्व सवार हुन्छ। अहिले हामीले जानी जानी आफ्नो रावणलाई हाल्नेछौँ, ताकि हाम्रो राम बलवान होस्। निस्कन दिनुहोस्, निस्कन दिनुहोस्। हावामा हाल्नुहोस्, तकियामा हाल्नुहोस्, गद्दामा हाल्नुहोस्, हाल्नुहोस्। गाली गर्नु छ मनमनै गुनगुनाएर गाली गरिदिनुहोस्। कसैले फाइन गर्दैन, कसैले झगडा गर्दैन, रिभेन्ज लिँदैन, तर हामी मानसिक रूपमा धेरै हल्को भइहाल्छ। आश्चर्य लाग्छ तपाईँलाई। यो योगा मात्र होइन, योगा थेरेपेटिक योगा। यो म्युजिकको तालमा आफूलाई बग्न दिनुहोस्। आफू भित्रको उठ्न मन लाग्छ, उभ्न मन लाग्छ, उभिहाल्नुहोस्। पुरै बडीलाई, बडीमा पनि हाम्रो स्ट्रेस हुन्छन्। हामी हाँस्न चाहन्छौँ, तर एउटा अफिसियल एटिट्युड, पारिवारिक एटिट्युड, सोसल एटिट्युडको कारणले हामी खुलेर हँस्न पनि सक्दैनौँ, रुन पनि सक्दैनौँ। निस्कन दिनुहोस् आफ्नो भाववेगहरूलाई। शरीरलाई पनि चेक गरिदिनुहोस्। नभए पुरै हातहरूमा पनि हाम्रो स्ट्रेसफुल भइहाल्छ। कोमलता हाम्रो हातको हराइहाल्छ, हाम्रो हातको संवेदनशीलता हराइहाल्छ। एउटा इलेक्ट्रोम्याग्नेटिक फिल्ड अवरुद्ध भइहाल्छ, ब्लकेज भइहाल्छ हाम्रोबाट। हाम्रो हातबाट आशीर्वाद रूपी प्रेम बग्दैन।
ब्लॉकेज हुन्छ नि तपाईँले अनुभव गर्नु होला कसैलाई हात मिलाउँदा लाग्छ कि मुर्दासँग मिलाइरहेको छु कसैले हात मिलाउँदा लाग्छ कि कति बेरसम्म समातेर राख्नु र कोही मिलाउँछ हात लाग्छ कि कति बेला यसले साडो छोडोस् त्यो ब्लकेजको कारणले उसबाट फ्लो हुँदैन इनर्जी पुरा सेक गरिदिनुहोस् भाइब्रेट गरिदिनुहोस् सेललाई खोलिदिनुहोस् ताकि हाम्रो भित्रको विभिन्न किसिमको ब्लकेजहरू छन् हाम्रा ग्रन्थीहरू छन् त्यो ग्रन्थीहरूलाई झर्न दिनु शरीर आफूलाई पुष्टि गर्न खोज्छ जसरी गर्न खोज्छ गर्न दिनुहोस् यो लास्ट आधा मिनटको लागि लास्ट आधा मिनटको लागि शरीरलाई गति दिनुहोस् जसरी शरीर गतिमा लिन चाहन्छन् सहयोग गरिदिनुहोस् रोक्नुहोस् नरोक्नुहोस् 24 घण्टा यो जिन्दगीभरि त हामी एउटा शब्दको चादर ओढेर बसेकै छौँ कसैले केही विपरीत बनाइदियो भने त्यो हाम्रो भित्रको पशु जान्छ त्यो पशुलाई अहिले नै बाहिर गरिदियो अनुकूल प्रतिकूलमा जो सम हुन्छ त्यसैलाई बोधपूर्ण मान्छे बुद्ध भनिन्छ कसैले हाम्रो साँचो कसको हातमा छ अरूको हातमा छ कसैले हामीलाई नसुहाउँदो कुरा भनिदियो हामी जागिहाल्छौँ हामी रिसमा आइहाल्छौँ हामी तनावमा आइहाल्छौँ यसको मतलब साँचो उसको हातमा छ हाम्रो हातमा साँचो छैन हामी आफ्नो हातमा साँचो दियो हामीले आफ्नो भित्रको त्यो नेगेटिभ ऊर्जालाई फालिदियो अनुकूल हो प्रतिकूल हो हामी तटस्थ सममा बस्ने हो तराजुको डन्डीको सम बीचको डन्डी जुन हुन्छ कतै झुकेको हुँदैन अब रोकिहाल्नुहोस् शरीरको गतिशीलतालाई रोकिदिनुहोस् शरीरको गतिशीलतालाई रोकिदिनुहोस् शरीरको गतिशीलतालाई रोकिदिनुहोस् बिस्तारै हामी अनुलोम विलोम गर्दैछु त्यसपछि फेरि 2-4वटा आसन गर्दैछु अनुलोम विलोम गर्दा गर्दै हाम्रो श्वास पनि अलिकता सम हुन्छन् लामो गहिरो अल्टरनेटिभ ब्रिदिङ थ्रु नोस्ट्रल र मलाई आशा छ तपाईहरुलाई कस्तो लाग्यो अस्तिको सेसन र आजको यो सेसन त्यसको कमेन्ट दिनुहुन्छ तपाईहरुले फिडब्याक दिनुहुन्छ त्यो फिडब्याक मेरो लागि ऊर्जाको काम गर्छ फिडब्याक मेरो लागि एउटा पोजिटिभ ऊर्जाको काम गर्छन् नत्र एउटा अन्धकारमा म हुन्छु अन्योलमा हुन्छु कि के भइरहेछ कस्तो भइरहेछ फिडब्याकले म सुधार पनि गर्न सक्छु योभन्दा अझ राम्रो पनि गर्न सक्छु केही कमी कमजोरी छ भने उसलाई रिपेयर गर्न सक्छु र तपाईहरुको आवश्यकता पनि मलाई थाहा हुन्छ अनुलोम विलोम लामो गहिरो लामो गहिरो लामो गहिरो श्वास लामो गहिरो श्वास लामो गहिरो श्वास
लामो गहिरो। 2-3 મિનિટ અજા અનુલોમ વિલોમ પ્રાણાયામ લાંબો ગહેરો અનુલોમ વિલોમ કરતા કમતીમાં 6 મિનિટ ક્રોસ ગાવની પડશે નજલાય જતી આવશ્યકતા થતી 10-20-30 મિનિટ જતી કરો શકનું हुन्छ त्यसले फाइदै दिन्छन् अब भ्रामरी कान बंद गर्नुहोस् जोरले आँखा डाउलाले मुख बंद गर्ने र हमिङ साउन्ड हुमको साउन्ड 5 पटक जोरले गर्ने त्यसले हाम्रो तन्त्रमा मस्तिष्कलाई भाइब्रेट गरोस् केही फेरि हामी आसन गर्नेछौँ भुजङ्गासन कति 2-3 वटा आसन आइसक्यो आज त्यो भएर सिधा पल्टेर गर्ने आसन गर्नेछु नौकासन सुरु गर्नेछौँ मलाई विश्वास छ सबै एकछिन होल्ड गर्नु श्वास लिएर 1 2 3 फेरि पवन मुक्तासन गर्नेछु 1 चिनमा आफ्नो घुँडालाई चिनमा टाँसिने 1 2
3 4 5 6 फेरि दुईटै गोडालाई 1 2 3 यसैमा यहाँ यसरी समात्ने रोलिङ गर्ने पिठ्युलाई 1 2 3 4 5 6 7 8 9 10 अब सर्वाङ्गासन थाइराइड ग्ल्यान्डको लागि बिस्तारै घुँडा मोड्ने, दुईटै घुँडा माथि उठाउने, यसरी हातले सपोर्ट दिने, एल्बोमा पुरा वेट, एकछिन होल्ड, फेरि बिस्तारै फोल्ड गर्दा एकैचोटि जर्क दिएर नआउनु होला, बिस्तारै। आफ्नो क्षमता अनुसारले आधा मिनट 1 मिनट होल्ड गरेर राख्न सक्नुहुन्छ र आवश्यकता अनुसार। अब म हलासन जसको पूर्ण हुँदैन उहाँहरूले यतिसम्म गरे हुन्छन्, जसको पूर्ण हुन्छ पुरा यसमा पनि एकछिन होल्ड, र फेरि म एउटा लगभग अन्तमा आसनको आइसकेको छु। मण्डूकासन डायबिटिजका लागि, पेनक्रियाजका लागि 1 इनहेल एक्सहेल, नाइटोमा राखेर पुरै दबाव, पुरै एक्सहेल गरिदिनु, श्वास खाली 2 3 फेरि यसरी हात माथि हात, नाइटोमा 1 एकछिन होल्ड, दबाएर राख्नु 2 3 अब सुप्त वज्रासन सबै सक्नु नपरि सक्नुहुन्छ, नसक्नेहरूले नगर्नु होला। तर साइटिका स्लिप डिस्क किमाहरूको लागि धेरै राम्रो। दुईटै हात थाई माथि, एकछिन होल्ड, एकछिन होल्ड, फेरि बिस्तारै यसरी हातको सपोर्ट दिएर
उठते जाने। अब लगभग अन्तिर हामी 2-3 मिनट शवासनमा जानेछौँ। यहाँबाट तर तपाईहरू आफ्नो ठाउँमा कम्तीमा 10 मिनट शवासन भनौँ, रिल्याक्सेसन भनौँ, ऊर्जालाई डाइजेसन भनौँ, जुन भाषामा तपाईलाई इजी हुन्छ त्यही भाषामा। अब अन्तमा 3 पटक ओम भावपूर्ण, प्रेमपूर्ण, प्रार्थनापूर्ण विश्राममा शवासनमा drop your effort. Everybody drop your effort. आफ्नो एफोर्टलाई ड्रप गरिदिनुहोस्। आफ्नो एफोर्टलाई, आफ्नो अब कर्तापनलाई त्यागिदिनुहोस्। पल्टी हाल्नुहोस्, उत्तानो परेर हात शरीरभन्दा हल्का साइडमा, दुईटै घोडाको बीचमा 1.5 फिटको दूरी छाडिदिनुहोस् आफूलाई। अब जे हुन्छन् बस हुन्छन्, गर्ने केही होइन, त्यसलाई न डिस्टर्ब गर्ने, न सपोर्ट गर्ने, न रोक्ने। जे छ जहाँ छ त्यही छ, बस तपाईँ वाचफुल। वार्तामा तपाईँले अब धेरैजनाको कौतूहलता हुन्छ कहाँ मैले ध्यान टिकाउने, या त आफ्नो श्वासमा, नाकको टुप्पोमा, या त नाइटो तल्लमाथि फिट भइरहन्छन् त्यहाँ। पल्टी हाल्नुहोस् विश्रामपूर्ण तरिकाबाट, विश्रामपूर्ण तरिकाबाट। लगभग हामी अन्ततिर आइसकेछौँ। हामी अन्तिर विश्राममा हतार नगर्नुहोला, उठ्नमा हतार नगर्नुहोला। सबैको भित्र परमात्माको वास हो। हाम्रो सुसुप्त ऊर्जा जुन छन् त्यो जागोस्। सबै भित्र परमात्मा हुन्, एउटा सुतेको एउटा जागेको। जागेकोलाई हामी बुद्ध भनिन्छौँ, अवतार भनिन्छौँ, महर्षि भनिन्छौँ, ऋषि भन्छौँ। सुतेको हामी मनुष्य। सबैको भित्रको त्यो देवत्व जागोस्, सबैमा करुणा जागोस्, सबै स्वास्थ्यताको प्राप्त होस्, सबैमा शान्ति पलाओस्, सुख पलाओस्। यही कामना गर्दै आजको म यो
सत्रलाई यही विराम दिन्छु र अन्तमा फेरि तपाईँहरूलाई कस्तो लाग्यो त्यो कमेन्ट या कुनै आसन रिपिट गर्नु पर्यो उपयोगी छन् भन्ने म कमेन्ट गर्नुहोला। म फेरि उसलाई अघिल्लो सत्रमा म रिपिट गर्नेछु, पुनः गर्नेछौँ। त केही आवश्यकता, केही अनुकूलता, केही प्रतिकूलता छ भने त्यो पनि अवगत गराउने हुन्छ भने म आशा लिँदै आजको सत्रलाई विराम दिन्छु। भवतु सब मङ्गल, सबैको मङ्गल होस्, सबैको शुभ होस्। ओम शान्ति शान्ति शान्ति।